नागरिक मंच। नमस्कार, कार्यक्रममा स्वागत छ। म सागर नेउपाने। समसामयिक विषयमा कुरा गरिने यो कार्यक्रममा आज हामी सत्तारूढ नेकपाभित्र फेरिएको जस्तो देखिएको शक्ति समीकरण, यसको कारण र प्रभाव बारेमा नेकपा निकट विश्लेषक लेखक आरसी नेउपानेसँग कुरा गर्न गइरहेका छौं। सत्तारूढ नेकपाभित्र शक्ति समीकरण फेरिएको जस्तो देखिएको छ। आफ्नो स्वास्थ्य अवस्थाका कारण अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले अर्का अध्यक्ष प्रचण्डलाई कार्यकारी अध्यक्षको जिम्मेवारी दिएर सिङ्गापुर गएपछि उनले आफ्नो अध्यक्षतामा सचिवालय बैठक मात्रै राखेनन्, केही केन्द्रीय सदस्य मनोनित गर्दै केही नेताहरूको जिम्मेवारी समेत हेरफेर गरिदिए। प्रचण्डले पार्टीभित्र अराजकता मौलाउँदै गएको, नेताहरूका असन्तुष्टि पार्टीभित्र नभई मीडिया मार्फत बाहिरिएको भन्दै तल्लो तहका नेता कार्यकर्तालाई समेत सर्कुलर पठाउँदै विरुद्धमा नबोल्न सचेत गराए। तत्कालीन एमालेसँग पार्टी एकता गरेको 15 महिनापछि माथिल्लो तहका सबै निकायमा एकता सकाएको नेकपामा प्रचण्डले अघि बढाएको अनुशासनले उनी पार्टीभित्र हावी हुन खोजेको जस्तो देखिएको छ। तर पार्टीको वरियताप्रति माधव नेपालको असन्तुष्टि कायमै छ। उनी आगामी दिन प्रधानमन्त्री बन्नका लागि तयारी गर्ने दाउमा रहेको कतिपयको विश्लेषण भए पनि तत्काल त्यो सम्भावना नभएको बताउने पनि छन्। नेकपाभित्रका अन्य नेताहरू आफ्नो भूमिका खोज्नका लागि गुट परिवर्तन गर्नेदेखि आफ्नै गुट सशक्त बनाउने योजनामा रहेको पनि देखिने गरेको छ। यस्तो अवस्थामा नेकपामा फेरिएको शक्ति समीकरणले यसको भविष्य कस्तो बनाउला? के नयाँ नेताहरूको तत्काल उदय हुने सम्भावना छ? यस विषयमा विश्लेषण गर्न हामीसँग अतिथि हुनुहुन्छ नेकपा निकट विश्लेषक लेखक आरसी नेउपाने। उहाँ टेलिफोन सम्पर्कमा हुनुहुन्छ। आरसीज्यू, स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद। शक्तिशाली सरकारको नेतृत्व गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले अब पार्टीलाई आफै हाँक्छन् कि जिम्मेवारी कसैलाई दिन्छन्? नेपाल कम्युनिस्ट पार्टी नेकपाको जो अहिले संरचना छ, विधान त यो संरचनामा सामान्य प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली एक नम्बर मर्यादा क्रममा हुनुहुन्छ र प्रचण्डजी दुई नम्बर मर्यादा क्रममा हुनुहुन्छ। यसरी हामीले विश्लेषण गर्दाखेरि अहिलेकै अवस्थामा ओलीजीले आफ्नो कार्यकारी अधिकार प्रचण्डजीमा हस्तान्तरण गर्नुहुन्छ र उहाँ सेरेमोनियल भूमिका बस्नुहुन्छ भन्ने मलाई लाग्दैन। उहाँको स्वास्थ्य अवस्था प्रतिकूल अनुकूल के छ अब त्यो एउटा उहाँले र उहाँको टिमले जान्ने कुरा हो र अहिले आएअनुसार उहाँको स्वास्थ्य पनि राम्रै छ भन्ने कुरा अवगत भएको कुरालाई मध्यनजर गर्दा ओली आफ्नो जीवनको उत्तरार्धसम्म अन्तिमसम्म नै सक्रिय र सशक्त र नेतृत्वदायी भूमिकामा रहने भन्ने कुरा उहाँका विचार भावना र प्रतिबद्धताले दर्शाइरहेको अवस्थामा कामचलाउ भूमिकामा प्रतिनिधिलाई अगाडि सार्ने कुरा एउटा पाटो भयो र प्रतिनिधिलाई साँच्चै मूल नेतृत्व कुरोमा अगाडि सारेर आफू सरकारको नेतृत्व गर्नुहुन्छ भन्ने सवालमा चाहिँ मैले विश्वास गर्ने आधारहरू छैन, तर त्यो गर्न सक्नुहुन्न उहाँले। तर स्वास्थ्य उपचारका लागि सिङ्गापुरमा गएका बेला अर्का अध्यक्ष प्रचण्डलाई कार्यकारी अधिकार दिएर गए अनि प्रचण्ड फेरि दोस्रो पदमै बस्लान्, तपाईँले भने जस्तै मर्यादा क्रमको दोस्रो रोमै उनी बस्न तयार होलान् भनेर कसरी विश्वास गर्ने? प्रचण्डजी तयार भइसक्नु भएको छ, बस तयारै भएर दोस्रो मर्यादामा बसिरहनु भएको छ। अहिले हामीले विषयवस्तुलाई अतिरञ्जना गरेर चाहिँ प्रस्फुटित गर्नु हुँदैन, हरेक कुरालाई हामीले वैज्ञानिक ढङ्गले र वस्तुपरक ढङ्गले नै विश्लेषण गर्नुपर्छ। यो त्यही आधारमा खुट्याउने र सत्यको आधारमा तथ्य पत्ता लगाउने धनात्मक भौतिकवादी मूल्य चेकको आधारमा नै हामीले विश्लेषण गर्नुपर्छ। यसरी हेर्दा अहिले प्रचण्डजी ओलीपछिकै दोस्रो मर्यादाको नेता भएको हुनाले उहाँ पहिलो मर्यादामा पुगिसक्नु भनेर अहिले भन्ने आधारहरू कार्यवाहक भूमिका दिएका आधारमा भन्न सकिन्न र भन्नु पनि हुँदैन। तपाईँले त्यसरी भन्नुभयो आरसीजी, तर प्रचण्डले जुन दिन उनलाई कार्यकारी अधिकार दिएर ओली सिङ्गापुर उडेका थिए त्यसको भोलिपल्ट सचिवालय बैठक मात्रै बोलाएनन्, केही रणनीतिक महत्त्वका कामहरू पनि गरेका छन्, जस्तो केहीलाई केन्द्रीय सदस्य बनाए, केही के जिम्मेवारी फेरबदल पनि गरिदिए। यसलाई तपाईँले भने जस्तै द्वन्दात्मक भौतिकवादले बुझे पनि अथवा अतिरञ्जना गरेको भनेर बुझे पनि त घटनाक्रमले त प्रचण्ड शक्तिशाली हावी हुन खोजेको जस्तो देखिसक्यो। अनि स्वाभाविक रूपमा मैले यहाँ के उल्लेख गर्न खोजेको हो भने अहिलेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको विधानले
सम्पूर्ण केन्द्रीय सदस्य स्थायी समिति सचिवालय कार्यकारिणी मानेको छ र यस अर्थमा कोही कार्यकारी कोही चाहिँ अब सेरोमिनल भन्ने भूमिका यहाँ छैन, सबैको आफ्नै कार्यकारी भूमिकै हुनुहुन्छ। मैले यहाँनिर उल्लेख गर्न खोजेको कुरा के हो भने जुन पावर शक्ति विन्यासको सन्दर्भमा, शक्ति सन्तुलनको सन्दर्भमा अथवा पार्टीको शक्ति सन्तुलनलाई सम्बोधन गर्ने सवालमा अहिले ओलीजीको सिङ्गापुर यात्राबाट प्रचण्डजीले एउटा बैठकको अध्यक्षता गर्ने अवसर पाएकै आधारलाई मानेर उहाँले अब चाहिँ पार्टीको मुख्य कार्यकारी भूमिका पाउनुभयो भनेर विनियोग गर्नु हुँदैन भन्ने हो। र उहाँ बाहिर गएको बेलामा स्वाभाविक रूपमा प्रचण्डजी पनि जान सक्नुहुन्छ काम विषयले, त्यो अवस्थामा अर्को वरिष्ठ वरियताको नेताले एउटा नेतृत्व गरेर चाहिँ विशेष अवस्थामा पार्टी बैठक बोलाउने कार्य सम्पादन गर्ने हिजो पनि भएका थिए, आज पनि हुनुहुन्छ त्यो। र यही आधारमै प्रचण्डजी मुख्य नेतामा आउनुभयो र ओलीजीले अब आफ्नो भूमिका बदल्नु हो भनेर बुझ्नुहुन्छ भन्ने मलाई लाग्दैन है पटक्कै। तर तपाईँले यसरी भने पनि घटनाक्रमलाई हेर्ने हो भनेदेखि अनि त्यस पछाडि प्रधानमन्त्री केपी शर्मा ओली पनि स्वास्थ्य अवस्थालाई मध्यनजर राख्दै पार्टीमा महान नेता बनेर बस्नका लागि तयार रहेको समाचार पनि त आएका छन्। त्यो उहाँले जीवन व्यवहारमा देखाउनु भयो भने त्यति बेलै पत्याम्ला। मैले ओलीजीको एउटा प्रवृत्ति, एउटा राजनीतिक जुन प्रवृत्ति छ हिजोदेखिको, जो एउटा उहाँको जुन एउटा चाहिँ चिन्तन छ, उहाँको एउटा वैचारिक आधार धरातल छ र कार्य सम्पादन छ, त्यसको चाहिँ समष्टि मूल्याङ्कन गर्नु गर्दाखेरि ओलीजी सेरेमोनियल बस्ने व्यक्तित्व होइन र उहाँ कार्यकारी भूमिकाभन्दा पार्टीको प्रमुख पदभन्दा बाहिर बसेर उहाँ एक मिनट पनि रहन सक्नुहुन्न र उहाँले आफ्नो सक्रिय जीवनलाई अन्तिम प्रहरसम्मै सक्रिय बनाएर लाने उहाँको चाहिँ स्वप्न छ। त्यो भिन्न विगतका उहाँका घटनाक्रमले उहाँका कार्य सम्पादनका दृष्टान्तहरूबाट पनि पुष्टि हुन्छ। त्यसैले अहिले नै मैले यो भन्न सक्दिनँ कि अब ओलीजी चाहिँ सेरेमोनियल भूमिकामा जानुभयो अथवा चाहिँ सरकारको नेतृत्वमा मात्रै रहनुभयो, पार्टीको प्रतिनिधित्वलाई सुम्पनुभयो भन्ने कुरा चाहिँ यो सोह्रैजना गलत हुन्छ। तत्कालीन नेकपा एमालेको अहिलेको नेपाल कम्युनिस्ट पार्टीमा रहेको टिमले तत्कालीन अथवा साधिक माओवादी केन्द्रको कुनै पनि नेतृत्वलाई मूल नेतृत्वको रूपमा देख्न चाहन्न र यो शक्ति सन्तुलनको दृष्टिकोणले मूल्याङ्कन गर्दाखेरि पनि त्यसले त्यही भन्छ। यो चाहिँ एउटा मनको लड्डु घिउसित खानु जस्तै हो। आशा गरौँ मिलेर जाँदा प्रचण्डजीलाई प्रमुख कार्यकारी भूमिका दिएर अथवा अध्यक्षै दिएर एउटा अध्यक्ष एउटा प्रधानमन्त्री हुने प्रक्रियामा गए यो आम राजनीति संस्कारै हुन्छ भन्ने लाग्छ। यसमा म पनि सकारात्मक सोच राख्दछु, प्रचण्डजी अध्यक्ष भएर चलाउने अथवा ओलीजी प्रधानमन्त्री भएर चलाउने भन्ने कुरा त अहिले यो सङ्कलन कालमा त सम्भव छ। हिजो पार्टी एकातकै प्रक्रियामा यी विषयलाई त्यसरी टुङ्गन सके भए सम्भव हुन्थ्यो। अब अहिले दुईटा अध्यक्ष र फर्स्ट अध्यक्ष ओली, सेकेन्ड अध्यक्ष प्रचण्ड भनेर मर्यादा छुट्टाइसकेको सन्दर्भमा ओलीजीले पार्टी अध्यक्ष जस्तो पद छाडेर प्रचण्डजीलाई थोरै अधिकार दिनुहुन्छ र आफू सरकारमा मात्रै सीमित हुनुहुन्छ भन्ने कुरा यो कुनै पनि कोणबाट चाहिँ विश्लेषण गर्न सकिन्न, कुनै पनि कोणबाट यसलाई चाहिँ त्यो हुन्छ भनेर चाहिँ ठोक्का गर्न सकिने आधार हुँदैन। पुरै समय सक्रिय रूपमै बिताउनु। आरसीज्यू के देखिन्छ भने केपी शर्मा ओली जसले एकता पछिको नेकपाको नेतृत्व सम्हालेको 15 महिना बढी भइसकेको छ, यस्तो अवस्थामा उनले कुनै पनि निर्णय छैन जुन विवाद रहित गरेका हुन् अनि कुनै पनि काम छैन जसमा नेताहरू सन्तुष्ट भएका हुन्। यस्तो अवस्थामा प्रचण्डले गरेका फटाफट निर्णयहरू कुनै पनि विवाद नआउने तर आफूले गरेका निर्णयहरू विवादमा पर्न थालेपछि ओलीले सेफ ल्यान्डका लागि महान नेता बन्नका लागि त्यो तयार हुँदैनन् भनेर कसरी ठोक्का गर्नुहुन्छ? यो सकिन्न, यो घटनाक्रम त्यस्तो देखाउँदैन। एउटा अनुमान गर्ने कुरा त हुन्छ, यो विश्लेषण राजनीतिमा सम्भावना त हुन्छ, तर मलाई लाग्छ ओलीजी पुरै असफल भएको व्यक्ति पनि होइन, प्रचण्डजी पनि असफल भएको व्यक्ति होइन। नेपालको राष्ट्रिय राजनीतिमा देखा परेका विकृति विसङ्गतिहरू अहिले उहाँहरूकै पालामा भएको त होइन, यो राणा शासनदेखि थुप्रिएका फोहोरहरू ओली प्रचण्डले एकैचोटि सफा गर्ने कुरो पनि हुँदैन। त्यसले समग्रलाई मूल्याङ्कन गर्दाखेरि सबै दोष नेतृत्वको मात्रै भन्ने कोणबाट हामीले मूल्याङ्कन गर्नु हुँदैन र साङ्गठनिक नेतृत्वको सवालमा शक्ति सन्तुलनलाई विन्यास गरेर लाने सवालमा र अब एकताबद्ध सम्मेलन महाधिवेशन आउँदैछ, त्यो सम्मेलनमा त्यो महाधिवेशनबाट पूर्व माओवादीका नेताहरूलाई मुख्य जिम्मेवारी दिन्छन् पूर्व एमालेका साथीहरूले भन्ने कुरा चाहिँ यो मेरो हृदयदेखि नै त्यो कन्भिन्समा हुन नसकेदेखि मात्र यहाँ उदाहरण सकेको हो। तर राजनीतिमा सम्भावना रहन्छ, हुनसक्छ त्यो एउटा खालको परिस्थिति त्यो प्रचण्डजीलाई त्यो खालको भूमिकामा ल्याउन पनि सक्ला, तर मलाई लाग्छ अहिलेका घटनाक्रमहरू र भित्रभित्र पाकेका खिचडीहरूको चाहिँ मूल्याङ्कन गर्नुहुन्छ भने प्रचण्डजीलाई सेकेन्ड नेताकै रूपमा राखेर अगाडि ल्याउने र मूल रूपमा पूर्व एमालेकै नेतृत्वहरू ओली नभए अर्को सार्नुहुन्छ ओलीजीले, मलाई लाग्छ प्रचण्डलाई मुख्य नेतृत्व दिनुहुन्छ। यसमा चाहिँ हामी कन्फ्युज हुन जरुरी छ भन्ने मलाई लाग्दैन है। तपाईँले यो कुरा कता सङ्केत गर्न खोज्नुभयो भने कुनै समय असाध्यै धेरै प्रचण्ड निकट देखिएका वामदेव गौतमले
क्याम्प चेन्ज गरेको जस्तो देखियो र उनलाई उपाध्यक्ष पदमा ल्याएर राखियो। त्यसै गरी विष्णु पौडेलको भूमिका पनि के हो भनेर भनिरहेका बेलामा एमालेबाट आएका व्यक्तिहरू कसैले पनि प्रसन्नलाई कार्यकारी नेतृत्व मान्न तयार छैनन्, यो आधारमा प्रसन्न कार्यकारी अध्यक्ष बनिहाल्ने सम्भावना छैन भन्ने तपाईँको विश्लेषण रह्यो होइन? हो, निश्चित रूपमा हो। सिद्धान्त त हेर्नुहुन्छ भने अहिलेको कार्यदिशाको मुख्य बहस चलिरहेको छ, सिकै अब महाधिवेशनले पार्टीको मूल कार्यदिशा त पुग्याउला, तथापि तत्कालीन एमाले आफ्नो जनताको बौद्धलाई जनवादलाई नछोड्ने सङ्केत त तलदेखि माथिसँग बहसको प्रक्रिया दिएको छ। समय बलवान छ र परिस्थिति बदलिएको अवस्थामा एकले अर्कालाई प्रतिस्थापन गर्दै जाने कुरा चाहिँ भौतिकवादी मान्यता हो, तर मलाई लाग्छ समयक्रमको राष्ट्रिय राजनीतिको दिशाहरू हेर्नुहुन्छ भने फेरि राजनीति चाहिँ एउटा अन्यलग्रस्त कुहिरोभित्रको मडारिएको काग जस्तो अवस्थामा, बाटो बिराएको बटुवा जस्तो अवस्थामा नेपालको राष्ट्रिय राजनीति छ, र त्यसको प्रतिबिम्बनको रूपमा हाम्रो पार्टी र नेपाल कम्युनिस्ट पार्टी नेकपा पनि त्यसबाट अछुत रहन सकेको अवस्था छैन। नेता कार्यकर्ता सबै त्यो रमलिएको अवस्थामा अब एउटा चाहिँ शुद्धिकरणको र सुदृढीकरणको बाटोको ठोस कार्यदिशा तय नहुँदासम्म अहिले नै यहाँले प्रश्न गरे जस्तो हिसाबले चाहिँ प्रचण्डजी अथवा तत्कालीन साबिक माओवादीका नेताहरूले एउटा चाहिँ ट्र्याकमा एउटा लिडमा एउटा चाहिँ मूल नेतृत्वको चाहिँ हैसियतमा आउँछन् भनेर भन्न सकिन्न, र त्यहाँ आन्तरिक समीकरणहरू बदलिसकेको छ र यहाँ आन्तरिक समीकरण बदल्न शक्ति राष्ट्रले पनि भूमिका खेल्छ। नेपालको राष्ट्रिय राजनीति, नेपालको राष्ट्रिय राजनीति पार्टीभित्र बाह्य शक्तिको पनि राम्रो प्रभाव छ। त्यसले गर्दा यो सबै मिसनेरी पार्टी मिसनेरी हिसाबले यसको त्यहाँ निर्जोल गर्दै जाने सवालमा यो साबिक एमाले नै अबको माध्यमबाट हाजिर भएर आउँछ, र तलदेखि माध्यमको नेतृत्वमा साबिक एमालेकै नेतृत्वहरूले आफ्नो नेतृत्व स्थापित गर्छन्, र माओवादीका केही मान्छेहरूलाई उनीहरूले पत्याएका चिनेगुनेका मान्छेहरूलाई जसरी हिजो मार्क्सवादी र मालेको एकातामा मार्क्सवादीका केही नेता दुई चार नेतालाई यता ठाउँ राखिदिएर गएको छ, त्यो अवस्थामा यो पार्टी जान्छ। यही यही अवस्थामा अगाडि बढ्दाखेरि होइन भने एउटा राष्ट्रिय राजनीति चेन्ज भयो भने फेरि नयाँ पार्टी प्रणाली विघटन हुने र अर्को कोर्स सुरु हुने भयो भने त्यति बेला भन्न सकिन्न, तर अहिलेको राष्ट्रिय राजनीतिले र आन्तरिक राजनीतिले र बाह्य राजनीतिको दृष्टिले कोचर गर्दाखेरि त्यति सरल राजनीति देखिन्न, र जो तत्कालीन साबिक माओवादीका नेताहरूलाई अबको पार्टी अबको कम्युनिस्ट आन्दोलनको यही पार्टीमा बसेर नेतृत्व गरेर जाने सबैलाई सहज होस्। अनि तपाईँले यसरी भनिरहँदाखेरि पूर्व नेकपा एमालेकै नेताहरूभित्र पनि त आन्तरिक गुट तीव्र रहेको जस्तो देखियो, अनि यो आधारमा हेर्दाखेरि तपाईँ कसरी भन्दै हुनुहुन्छ कि ओली पक्षका नेताहरूले उनीहरूलाई सपोर्ट गर्लान् र माओवादीबाट आएकाहरूलाई सपोर्ट गर्ने सम्भावना कम छ भनेर? माओवादीबाट आएका साथीहरूलाई केही भूमिका दिएर अगाडि लाने कुरो हुन्छ, जुन मार्क्सवादीहरूलाई जुन भूमिकामा राखेर लिएर आए नि त्यही भूमिकामा माओवादीको भूमिका भएर जान्छ, जस्तै इमान्दार केही नेता कार्यकर्ताहरू त्यो सेटलमेन्ट भएर जाने कुरो होला, नत्र पनि मैले त्यो देख्दिनँ। हेर्नुहोस्, हिजो पार्टी एउटा शक्तिशाली पार्टी हुँदा चलाउन नसकेरै पार्टी माओवादी विघटनको सङ्घारा पुगिसकेपछि गरेको एकातामा एमाले स्ट्यान्ड बाई भएको अवस्थामा गरेको एकातामा गर्दाखेरि शक्ति सन्तुलनमा तत्कालीन माओवादी कमजोर अवस्था र एमाले बोली अवस्थामा गरेपछि स्वाभाविक रूपमा ठुलो माछाले सानो माछालाई खान्छ। हेर्नुहोस्, यो राजनीतिमा पनि त्यो नियम लागु हुन्छ, र अब यो पछि अब राष्ट्रिय राजनीति उथुल पुथुल भएर अर्को कोर्समा गएछ भने त्यति बेलाको अवस्थामा राजनीति नै अर्को खालको त्यो कोर्स डेभलप होला, र अहिलेकै अवस्थामा साबिक माओवादीहरूलाई साबिक एमालेका नेतृत्वहरूले यो पार्टीमा तलदेखि माथिसम्म बिस्तारै साइड लाइदिँदै जाने प्रक्रिया चल्छ, र त्यहाँ चाहिँ एडजस्ट हुने केही मान्छेहरू चाहिँ एडजस्ट हुँदै जाने प्रक्रिया हुन्छ, र मूलत नेकपा तत्कालीन माओवादी केन्द्र यो तत्कालीन एमालेसँगको एकताबाट माओवादी विलय नै भएको हो हिसाबले भन्नुहुन्छ। अनि तपाईँले अघि आन्तरिक समीकरण बदलिएको भनेर भन्न खोज्नुभएको थियो, त्यो आन्तरिक समीकरण भनेको नेकपाको अहिले रहेको संरचना अन्तर्गत सचिवालय स्थायी केन्द्रीय समितिमा भित्र पनि हो? हो, सबै हो, सबै हो। त्यसलाई आधार मान्ने हो भनेदेखि स्थायी समितिमा ओलीका 12 जना हुँदा प्रचण्डका 13 जना रहेको समाचार आएको थियो, यसै गरी केन्द्रीय कमिटीमा ओलीका 110 जना र प्रचण्डका 139 जना रहेको भनेर केही मिडियाहरूमा पनि आएको थियो, अनि निर्णायक मोडमा रहेका माधव कुमार नेपाल पनि छन्। पछिल्लो चरण वरियतामा झरनाथ खनाललाई माथि लगेर आफूलाई तल पारेपछि उनी प्रचण्डसँग अलि नजिक भएको जस्तो देखिन्छ, यसले पनि प्रचण्डलाई बल पुग्दैन उसो भाइ? हेर्नुहोस्, यो पार्टीभित्रको कति कता भन्नेको कुनै अर्थ छैन। अहिलेको राजनीति पार्टीभित्रका चाहे थाई समिति हुन्, चाहे सचिवालय हुन्, चाहे केन्द्रीय समिति पछिका नेताहरू हुन्, यिनका अनुहार छ्याङछ्याङ्दी भएको छ, कसले चलाउँछ भन्ने कुरा पनि छ्याङछ्याङ्दी छ, होइन? त्यसले गर्दाखेरि यो पार्टीभित्रको को कता गयो भन्ने कुरो छैन। नेपालको राष्ट्रिय राजनीतिलाई एउटा चाहिँ गाइड गर्ने, पर्दा पछाडि गाइड गर्ने शक्ति केन्द्रहरू छन्, ती शक्ति केन्द्रको हिसाब किताबमा यहाँ
तल माथि पार्ने कुरा समीकरण बदल्ने कुरा हुने हुँदा नेताको कता लाग्छ भन्ने कुरो प्रधान हुन्छ। त्यस कारणले गर्दाखेरि अब राजनीति तपाईँको एजेन्डामा केन्द्रित नभएको वर्तमान राजनीति अब एजेन्डामा केन्द्रित भएर राष्ट्रिय एजेन्डामा केन्द्रित भएर राष्ट्रिय सरकारमा केन्द्रित भएर पार्टी कार्यक्रम निर्माण गर्ने कुरा पार्टी राष्ट्रिय राजनीति निर्माण गर्ने कुरा सरकारलाई चाहिँ आफ्नो सवालमा एजेन्डा बोकेर अगाडि जाने अवस्था नेतृत्व पार्टीले गरे भने त त्यति बेला तपाईँले भने जस्तै एउटा चाहिँ ध्रुवीकरणको प्रक्रिया आरम्भ हुन्छ पार्टीभित्र र चाहिँ देशभक्त क्रान्तिकारी कम्युनिस्टहरूको एउटा समूह अलिक त्यो खालका अर्को समूह बनेर पार्टी एउटा शुद्धिकरणको प्रक्रियामा गएर एउटा साँच्चै कम्युनिस्ट आन्दोलन अगाडि जाने अवस्था बन्छ। तर अहिले त्यस्तो छैन, बाह्य रूपमा कम्युनिस्ट खोल बनेका छन्, चारमा सिआई र रका एजेन्टहरू छन् यहाँ हेरे जसो। त्यसले गर्दा यस्ता दलालहरूबाट नेपाल कम्युनिस्ट आन्दोलन अगाडि बढ्दैन र त्यहाँभित्रका इमान्दार देशभक्त क्रान्तिकारी नेताहरू होदेलमा परेका छन्, कार्यकर्ताहरू होदेलमा परेका छन्। यहाँ त स्वार्थका, गुटका, लोभका, लालचका, तपाईँको स्वार्थ रणनीतिक आफ्नो स्वार्थ पूर्तिको निम्ति उद्धत समूहहरू बढी अग्रमर्जमा देखे हुनाले यस्तो यो स्वार्थ समूहको चाहिँ ध्रुवीकरण कुनै अर्थ छैन। तपाईँले भने जस्तै एक दिन सत्ता देशभक्त क्रान्तिकारी कम्युनिस्ट आन्दोलन अगाडि बढ्न ध्रुवीकरण हुँदाका दिन फेरि यस्ता पङ्क्तिहरू बाहिरिने अवस्था हुन्छ। त्यसले अहिलेको राजनीति, अहिलेको पार्टीभित्रका नेताहरू हेर्नुहोस् न आफू स्वतन्त्र छन्, न कुनै राष्ट्रिय चिन्तन छ हेर्नुहोस्, न कुनै मार्क्सवादी विचार सिद्धान्तबाट ओतपोत छ, न सिद्धान्त अनुसारको जीवन निर्वाह छ। यसरी चाहिँ कहाँ खान पाइन्छ भने यहाँ पावर सेन्टरले चलाएको छ, पावर सेन्टरका स्वार्थ अनुसार चल्ने प्रवृत्ति चलिरहेको छ, चाहे प्रतिपक्ष बन्नुहोस् चाहे सत्ता पक्ष बन्नुहोस्, यस्तो अवस्था तपाईँको चाहिँ यो अहिले चाहिँ शुद्धिकरणको कुरा अलि यो इमान्दारिताको शक्ति सन्तुलनको कुरा यहाँ हुँदैन हेर्नुहोस् सागरजी। त्यसैले हामीले यसलाई चाहिँ अब त्यति सहज रूपमा बुझ्नुहुन्छ भन्ने मलाई लाग्दैन है आरसीज्यू। त्यसो भएदेखि तपाईँले पटक पटक भन्नुभयो शक्ति केन्द्रले नेकपा चलाइरहेको छ, यो आधारमा पनि तत्काल कुनै समीकरण फेरबदल हुने अथवा कोही पावरमा आउने सम्भावना छैन भनेर तपाईँले भनिरहँदाखेरि सिङ्गो कम्युनिस्ट पार्टी त्यसरी चलाएको त छैन शक्ति केन्द्रले। त्यहाँभित्र केही नेताहरू यस्ता छन् कि तपाईँको चाहिँ पार्टीका गोप्य कुराहरूलाई पावर सेन्टरमा सूचना दिने सूचकहरू छन् त्यहाँ एजेन्टहरू हेर्नुहोस्। त्यसले गर्दाखेरि अहिले त्यही कारणले गर्दा पार्टीले सही ट्र्याक लिन सकेको छैन, एकता प्रक्रियाले सही ढङ्गले चाहिँ संस्थाका द्वारा अगाडि जान सकेको छैन, यो पार्टीले निर्माण गरेको बहुमतको सरकारले सही ढङ्गले काम गर्न सकेको छैन। यस अर्थमा बाह्य शक्ति केन्द्रले हिजोदेखि चलाएका व्यक्तिहरू त्यहाँभित्र छन् र तिनको भूमिका नेगेटिभ भएको कारणले गर्दा यस्तो भयो भन्ने हो। अनि त्यस भएदेखि माधव नेपाल रणनीतिक रूपमा अघि बढिरहेको जस्तो देखिन्छ, उनले वरियताप्रति असन्तुष्टि जनाएर नेताहरूसँगको भेटघाटलाई तीव्रता दिएका छन्, शक्तिमा आउन यो अभ्यास गरेको होइन उसो भाइ? माधव नेपालजीको अब अध्याय सकिएकै भनेर बुझ्नुपर्छ हेर्नुहोस्। मलाई लाग्छ म आदरणीय माधवजीलाई सम्मान गर्छु, माधवजी प्रचण्डजी झलनाथ केपीजी सबै मिले राम्रो एकताबद्ध भएर अगाडि जाने गरेर पूर्व प्रधानमन्त्रीको एउटा ठुलो अनुभव खारिएको टिम छ, यो टिमको एकताबद्ध भएर पार्टीलाई सही ढङ्गले चलाउन सक्यो भने आज यो हालत पार्टीप्रति सरकारप्रति जनताको नेगेटिभ भावना जागृत हुने थिएन, उहाँ र मेलमिलाप छैन। र माधवजीकै सवालको कुरो गर्नुहुँदाखेरि ओलीजीले माधवजीलाई अब यसो अलिअलि चाहिँ बनाएर चाहिँ पछाडि लिएर जाने कुरा त एउटा कुरा होला। अब माधवजीको राजनीति र ओलीजीको राजनीतिको सवालमा अब ओलीजीले माधवजीलाई अगाडि बढ्न त कुनै पनि हालतमा दिनुहुन्न। अनि त्यस्तो अवस्थामा माधव नेपाल र प्रचण्ड बीचको गठजोड मजबुत बन्यो भने ओली त कुनै पनि बेला पाखा लाग्ने सम्भावना देखियो नि फेरि? त्यो सम्भावना छैन हेर्नुहोस्। माओवादीलाई हेर्ने एमाले तत्काल एमालेको एउटा दृष्टिकोण आफ्नै दृष्टिकोण छ, त्यो अहिले चाहिँ स्वार्थ समूहमा बाँडिएर अब कहिले कता लाग्दा कसलाई कसरी चाहिँ हुटाउन सकिन्छ भन्ने कोणबाट अस्थायी चाहिँ ती क्याम्पेनहरूमा एउटा विषय हो र पर्दा अन्तिम चोट प्रहार गर्नुपर्दा साबिक एमालेको नेता कार्यकर्ता पङ्क्ति एक ठाउँमा उपस्थित हुन्छ र त्यति बेला चाहिँ माधव नेपाल होइन माधव नेपालका पछिल्लाका दोस्रो पुस्तकका नेताहरूलाई केपी शर्मा ओलीले अगाडि ल्याइसकेर अब नेतृत्वको चाहिँ एउटा सम्भावना देखिसकेको अवस्था पनि हो। त्यही भएर माधव नेपालजी हिजोको जुन शक्ति सन्तुलन उहाँको एउटा सशक्त गुट थियो त्यो गुट अहिले उहाँको छैन र भत्किसकेको छ है। योगेश भट्टराई जस्ता नेताहरू लगायतका थुप्रै घनश्याम भूषाल जस्ता नेताहरूको गोप्य ओलीसँग भेटघाट भइरहेछ, संवाद भइरहेछ, त्यसले गर्दा समीकरण भित्रभित्र बदलिसकेको छ र ओलीजीले तत्कालीन एमालेलाई एकताबद्ध गरेर लाने सवालमा कुनै कसर बाँकी राख्नुहुन्न र माओवादीका साथीहरूलाई पनि मिलाएर लानुहुन्छ तर चाहिँ मूल जिम्मेवारी लिएर लानुहुन्न, सहायक सहायक जिम्मेवारीमा दिएर लाने कुराहरूमा उहाँहरूले कन्सिसन गर्नुहुन्न। तर माधव नेपाल र प्रचण्डको समीकरण भएर ओली कमजोर हुन्छ भन्ने कुरो यो वाइज्ञात दृष्टिकोण हुन्छ। अब यसमा ओलीजी यति चतुर हुनुहुन्छ कि र त्यहाँ तलदेखि माध्यमको टिम यस्तो चतुर टिम छ, यो टिमले आफ्नो समीकरणलाई सन्तुलित र व्यवस्थित र बलियो बनाइसकेका छ। अनि त्यसो भएदेखि त कम्युनिस्ट पार्टीभित्र बाहिर जे देखिन्छ त्यो हुँदैन अनि जे देखिँदैन त्यो भइरहेको हुन्छ भनेर पनि त भन्छन् नि? एकदम एकदम यहाँ नेपाल कम्युनिस्ट आन्दोलन सही ट्र्याकमा छैन,
नेपालको कम्युनिस्ट आन्दोलनलाई नेताहरूले सही ढङ्गले नेतृत्व गर्न सक्नु भएको छैन र प्रश्न नेतृत्व प्रति नै छ। नेतृत्वको जीवन व्यवहार हेर्नुहोस्, दलाल र ठेकदारको घेराबन्दीमा बसेर कम्युनिस्ट आन्दोलनको झन्डा ओढेर चाहिँ कसरी मान्छेले पत्याउँछ। आज हेर्नुहोस्, तस्कर माफिया दलालहरू कमिसनखोरहरू कहाँ छन् भन्दा त्यही नेताहरूको वरिपरि छन्। हेर्नुहोस्, त्यही कमिसनखोर दलालको घरमा बसेर अनि कार्यकर्तालाई अनि जनतालाई सुशासनको कुरा समाएर कसैले पत्याउँछ? यो त तपाईँ हामीले देख्दा र भित्रको धेरै फरक छ। त्यसले हामीले देख्दाको कम्युनिस्ट निधार कम्युनिस्ट आन्दोलन सारो त नेतृत्वले कम्युनिस्ट जीवनशैली अपनाएर अगाडि हाँक्ने सवालमा उहाँले त्यो गद्दारी गर्नुभएको छ र नेपाली जनताले त्यसैको खबरदारी स्वरूप विभिन्न कोणबाट आलोचना चेतनासहित खबरदारी पसिरहेको अवस्था भएको हुनाले अहिलेको हाम्रो नेतृत्व अधिकांश नेतृत्व मैले सबैलाई दोष दिन्न अधिकांश नेतृत्व कम्युनिस्ट नै होइन। नेकपामा बाहिर देखिए जस्तो शक्ति समीकरण तत्काल परिवर्तन हुने सम्भावना देख्नुहुन्न उसो भाइ? सम्भावना छैन। तत्कालीन माओवादीहरूले राम्रो भूमिका गर्दै एमाले दया माया गरेर चाहिँ भूमिका दिँदै बस्ने हो। ठुल्ठुलो स्वर लाएर चाहिँ अब चाहिँ हामी चाहिँ एकता त सेफ ल्यान्डिङको निम्ति एउटा फेस सेभिङको निम्ति एकता ब्यानर बनाए हो, त्यो देखियो नि त अहिलेसम्म घटनाक्रमहरू हेर्दाखेरि। त्यसले गर्दाखेरि अब त्यहाँ चाहिँ त्यो पूर्व साविक एमाले एकदम बोलियो अवस्थामा छ, स्ट्यान्ड बाई छ, उसले चाहिँ सहयोगी भूमिका रूपमा माओवादीलाई अगाडि लिएर जान्छ। मूल नेतृत्व दिएर उसले कहिले लाँदैन, यसमा हामी कोही भरमा पर्न जरुरी छैन। त्यसो भएदेखि माओवादी केन्द्रबाट आएका जति पनि नेताहरू छन् उनीहरूमाथि पनि केपी शर्मा ओलीले राम्रैसँग खेलिसके? खेले नि, पार्टी तत्कालीन माओवादी केन्द्रबाट आएको एउटा टिम सबै प्रचण्डसँग प्रतिबद्ध जुन हिजोको एउटा टिम थियो प्रचण्डप्रति सबै प्रतिबद्ध त छैन, सबैको आफ आफ्नो स्वार्थ छ, हेर्नु नि आफ्नो लाभान्त पार्टी त विघटन भयो नि त, माओवादी त सकियो हुन्छ, त्यत्रो विशाल एउटा चाहिँ जनयुद्ध गरेर आएको एउटा क्रान्तिकारी शक्ति भनिएको देख्दाखेरि व्यवहारमा त कस्तो थियो के थियो त जनताले बुझिहाल्छन्, नेताहरूको जीवनशैली हेरेर त थाहा पाइसकिहाल्छन्। तर बाहिर त एउटा देशको शक्तिशाली सेना सहितको पार्टी थियो नि, त्यो पार्टी अनुसाना कम्युनिस्टहरू तत् अरू एमाले लगायत सबै पार्टी त्यहाँ समाहित हुनुपर्ने थियो त प्रचण्ड नेतृत्वमा, अखिरी ओलीको नेतृत्वमा एकता गर्न आउनुपर्ने स्थिति आयो भने माओवादी हिजै विघटन भएको थियो र माओवादी सेल्फ ल्यान्डिङको निम्ति प्रचण्डले कम्ती हामी यो एकताको चाहिँ एउटा कार्यशैली एउटा कार्यनीति ल्याएर जुन एकता गराउनु भयो कम्ती हामी सेफ ल्यान्डिङ आनन्दसँग भयो, राम्रा इमान्दार कार्यकर्ताहरूले गरिखालन्, बेमान कार्यकर्ताहरू त भोलि एउटा इतिहासको कालखण्डमा ऐन कानुनहरू चाहिँ विधि विधान लागू हुने अवस्था त पक्रिनेवाला छन्। किनभने हिजो गोली किन्दा पनि कमिसन गएका छन्, युद्धमा शान्ति प्रक्रियापछि पनि कमिसन गएका छन्, क्यान्टोनमेन्टका जनमुक्ति सेनाका पैसा खाएका छन्, त्यो त एक एक प्रमाण छ नि त। भोलि गएर शक्ति सम्झिनु बदलेर पनि खाकाहरू त समातिनेवाला छन्, सदैव यस्तो त रहन्न। किनभने इमान्दार कार्यकर्ताहरूको पनि यो पार्टीमा अन्तर्गुलन भएर फेरि राजनीति नेतृत्व विकास अगाडि जाने कुरा र समाजको सेवा गर्ने अवस्था आउँछ। प्रचण्डले जुन तात्पर्यता अपनाएर पार्टी एकता गरेर माओवादी केन्द्रलाई एमालेसँग एकता गराउनु त्यो फेरि उहाँले धेरै राम्रो र सुझुतपूर्ण निर्णय गर्नुभएको यस अर्थमा। अनि त्यसो भएदेखि त एमालेका मान्छे पनि त दुधले नुहाएका चोखा त छैनन् होला, सबैभन्दा धेरै भ्रष्टाचारमा डुबेका उनीहरू नै छन्। सबैभन्दा लामो समय संसदीय राजनीति गरेर आएका एमालेका नेताहरू यति बेला कहाँ छन् र एमालेका नेताहरूले चलाएको सरकारले जनताका पक्षमा काम गर्न किन सकेन भन्दा पनि त जनताले खोजिरहेको होला। तत्कालीन एमालेका नेताहरू पनि एनजिओ आइएनजिओ घेराबन्दीमा छन्, कमिसन कोर तस्कर दलालको घेराबन्दीमा छन् धेरै जसो, र केही इमान्दार नेताहरू पनि साइड लगाइएका छन्। त्यो माथि पार्टी केन्द्रमा पनि इमान्दार नेताहरूको पङ्क्ति छ, तल पनि छ, तलदेखि माथिसम्म तलदेखि माथिसम्म इमान्दार पङ्क्तिलाई साइड लगाइएको छ। मतबाट कार्यकारी भूमिका जिम्मेवार दिएको छैन र बेइमानहरूले पार्टी कब्जा गरेका छन्। शिक्षा स्वास्थ्य जस्ता निजीकरण निजी लगानीमा तत्कालीन एमालेकै ठुलो नेतृत्वको पङ्क्ति लागेको छ। आज कम्युनिस्टको सरकार छ, जनताले शिक्षा स्वास्थ्य राज्यको दायित्वभित्र आओस् भन्ने अपेक्षा राखेका छन् तर त्यो गर्न तयार छैनन्। त्यसले मैले माओवादीको मात्रै बेमान हुन खोजेको होइन, माओवादी आन्दोलनभित्र पनि इमान्दार क्रान्तिकारी घाइते अपाङ्ग वीरसहित योद्धाहरू परिवारहरू राजनीतिक आस्था जीवन कुर्बानी गरेर आएका साथीहरू हुनुहुन्छ, बलिदानी गरेर आएका साथीहरू हुनुहुन्छ, त्याग तपस्या गरेर आएका साथी तत्त्व पङ्क्ति राज्यको लाभको अवसरबाट टाढा छ, पार्टीको मुख्य नेतृत्वबाट टाढा छ। त्यो दुइटै हिँडेका दुइटै एमाले माओवादीका पार्टीकामा इमान्दारहरू साइड लागिएका छन्, बेमानहरू अगाडि आएको अवस्था भयो। अनि यस्तो अवस्थामा त्यसो भएदेखि बडो चर्को स्वरमा कराउने केही युवा नेताहरू पनि छन् होला नेकपाभित्र, उनीहरूको उदय हुने तत्काल सम्भावना देखिन्छ कि देखिँदैन? देखिँदैन। हाम्रो दोस्रो दर्जाका नेताहरू पनि ढोगी छन्। हेर्नुहोस्, यिनीहरू बाहिर क्रान्ति चर्का दिन कुरा गर्छन्, जीवन व्यवहारमा केही पनि छैन। नेपालको कम्युनिस्ट आन्दोलनलाई नेपालको कम्युनिस्ट सरकारलाई सही ढङ्गले दिशा निर्देश गरेर अगाडि लानुको निम्ति राष्ट्रिय एजेन्डा आत्मसात गर्नुपर्छ। त्यो नागरिकताको सवालमा, त्यो पुनर्संरचनाको सवालमा, धर्म संस्कृतिको सवालमा, यावत विदेश नीतिको सम्बन्धमा, नागरिकताको नीतिको समग्र दृष्टि निर्वाचन प्रणालीको सम्बन्धमा त्यो एजेन्डा बोकेर यो मुलुकलाई कस्तो, यो मुलुकमा के खेती गरेर राम्रो फल्छ भन्ने कुरा यकिनका साथ राष्ट्रिय एजेन्डा बोकेर हिँड्न सकेको पार्टी सरकारले सही मार्ग अवलम्बन गर्न सक्छ। यहाँ त
आफ्नो भोलि भर्नको निम्ति उद्धत नेता कार्यकर्ताको पङ्क्ति वरिपरि असरल्लो अवस्थामा हिँडेको अवस्थामा त्यो सेकेन्ड दर्जाका नेताहरू पनि आफूले नपाएको नेतृत्वले लाखको पद नदीको कुन्ठा पोखेर हिँड्ने गरेका छन्। तर राष्ट्रिय एजेन्डा उनीहरूले पनि बोक्दैन। साम्राज्यवादले नेपालमा अधिग्रहण गर्दा बोल्दैन, भारतले सीमा मिद्दा बोल्दैन, किन उनीहरू पनि युवा त्यो आधारमा शक्ति केन्द्रका नजिक भइसकेको अवस्था। त्यसैले अब थर्ड पुस्ताबाट मात्रै यो नेपालको कम्युनिस्ट आन्दोलन, यो नेपालको राजकीय सत्तालाई सही मार्ग निर्देश गर्न सकिन्छ। त्यसले गर्दाखेरि अब मलाई त यो दोस्रो लिडर तहका भनेर चाहिँ आफूलाई चाहिँ टेलिभिजन र अखबारका चाहिँ ब्यानरमा रङ्ग्याउनेहरूबाट पनि मलाई विश्वास लाग्यो। त्योबाट पनि मुलुक कम्युनिस्ट आन्दोलन अगाडि बढ्दैन। अब नयाँ ढङ्गको कम्युनिस्ट पार्टी, नयाँ ढङ्गको चाहिँ सामाजिक रूपान्तरणको अभियान चाहिँ अब यही कम्युनिस्ट पार्टीभित्रका इमान्दार नेता कार्यकर्ताहरूको राजनीति वैचारिक बसबाट चाहिँ आरम्भ हुनेछ र त्यसले ध्रुवीकरण गर्नेछ। र त्यति बेला फेरि सही क्रान्तिकारी कम्युनिस्ट लेनिनले नेतृत्व गरे जस्तो, माओले नेतृत्व गरे जस्तो, मार्क्सले परिकल्पना गरेको जस्तो समाज निर्माणको निम्ति त्यो कम्युनिस्ट आन्दोलन ध्रुवीकरण भएर अगाडि जान्छ। त्यो ध्रुवीत भएर क्रान्तिकारीहरू कम्युनिस्ट पार्टीको नेतृत्वमा क्रान्तिकारी नपुग्दासम्म अहिलेका नेतृत्वबाट कसैले आशा गर्न पर्दैन। अन्त्यमा आरसीज्यू, तपाईँले अध्ययन गरेका आधारमा हेर्दा प्रचण्डको नेचर र अहिले पार्टीको संरचनामा उनी चित्त बुझाएर बस्लान्, संक्षेपमा? बस्नुहुन्छ, उहाँ बस्नुहुन्छ, उहाँलाई धेरै ठुलो महत्त्वाकाङ्क्षा पनि छैन। प्रचण्डजीले अब यो पार्टी एकता गरी कमजोर कार्यकर्ता नेता कार्यकर्ताको एउटा सही व्यवस्थाद्वारा अगाडि जाओस् र सकारात्मक ढङ्गले अगाडि बढोस् भन्ने नि हो। उहाँहरूले अब पाउने सार्वजनिक लाभका पदहरू सबै पाइसक्नु भएको छ। प्रधानमन्त्री हुनुभयो, पार्टी अध्यक्ष हुनुभयो, उहाँलाई केही लिने केही छैन। बाँकी जीवन उहाँहरूले अब वैचारिक राजनीतिक लेखन गरेर बिताउँदा बिताएर एउटा इमान्दार जुझारू क्रान्तिकारी युवा पङ्क्तिहरूको टिमलाई कम्युनिस्ट आन्दोलनको नेतृत्व सुम्पिएर उहाँहरूले अब आफ्नो आफूलाई एउटा अवकाशको जिन्दगी मा बिताउँदा राम्रो हुन्छ। तर प्रचण्डजी पनि त्यही लाइनमा हुनुहुन्छ, परिस्थितिले उहाँलाई घेरेको छ, बाहिर उम्कन त दिएको छैन। आफ्नो ठाउँमा यी समस्याहरू छन्, तपाईँ प्रचण्डजी पदकै लोभी हुनुहुन्छ, सबै पाउन पाएको भन्ने अब उहाँलाई छ भन्ने मलाई लाग्दैन। उसलाई पनि त्यो नहुनुपर्छ र यो शक्ति सन्तुलनको उचित व्यवस्थापन नभएको अवस्थामा उहाँहरूले अझै पनि भारी बोक्नु पर्ने अवस्था हो। यो अब महाधिवेशनले यो विषयलाई टुङ्ग्याएर उहाँहरूलाई रिटायर लाइफमा पठाउँछ होला भन्ने लाग्छ मलाई। हस्, महत्त्वपूर्ण समय र सम्वादका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा निकट विश्लेषक लेखक आरसी नेउपाने। उहाँसँगको यसै कुराकानीसँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। सागर नेउपाने बिदा हुन्छु, नमस्कार।